नमस्कार, यो हो समाचारमा स्वागत छ। म शशि नेपाल। म अपेक्षा तिमिल सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। एमालेका अध्यक्ष ओली नेपाल पक्षका नेतालाई कारबाही गरेरै छाड्ने मनस्थितिमा, पार्टीमै बसेर संघर्ष चर्काउने अर्को पक्षको निर्णय। कोरोनाले नेपालमा थप 4 जनाको मृत्यु। सार्वजनिक यातायातमा स्वास्थ्य मापदण्ड अपनाउनै पर्ने, मास्क नलगाए कारबाही। काठमाडौँमा आज अपराह्न मौसम धुम्म, उडान सेवा 3 घण्टा अवरुद्ध, अत्यावश्यक काम बाहेक ननिस्किन विज्ञको आग्रह। भारतको मुम्बई स्थित कोभिड अस्पतालमा आगलागी, कम्तीमा 9 जनाको मृत्यु, घाइते बिरामीलाई अन्यत्रै सारियो। र नेपाली क्रिकेट टोलीले घरेलु मैदानमा त्रिदेशीय T20 सिरिज खेल्ने, नेपाल, नेदरल्यान्ड र मलेसिया बीच प्रतिस्पर्धा हुने। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माधव कुमार नेपाल पक्षका 4 नेतालाई कारबाही गर्ने संकेत गर्नुभएको छ। एमाले संसदीय दलका नेता समेत रहनुभएका अध्यक्ष ओलीले माधव कुमार नेपाल र भीम रावलले दिएको स्पष्टीकरण चित्त बुझ्दो नभएको भन्दै कारबाहीको संकेत गर्नुभएको हो। प्रमुख सचेतक विशाल भट्टराईले बालुवाटारमा आज बसेको संसदीय दलको बैठकमा अध्यक्ष ओलीले नेपाल खनाल लगायत नेता कारबाही योग्य रहेको जानकारी दिनुभएको हो। बैठकमा ओलीले 28 फागुनदेखि पार्टी केन्द्रीय कमिटी र संसदीय दलले गरेको निर्णय फिर्ता नहुने समेत बताउनु भएको छ। 28 गते गरेका निर्णयहरू र त्यसपछि भएका संसदीय दलका बैठकहरू, चैत्र 5 गते र चैत्र 7 गते भएको संसदीय दलको बैठकले गरेका निर्णयहरूबाट ब्याक हुन सकिँदैन। बैठकमा केही साथीहरू अनुपस्थित हुनुभयो, तर पार्टी विधिसम्मत तरिकाले निर्णय गरेको कारणले गर्दा फिर्ता हुन सकिँदैन भनेर एउटा भन्नुभयो। उहाँले नेपाल खनाल समूहका सांसद संसदीय दलको बैठकमा सहभागी भएपछि पार्टीमा नयाँ परिस्थिति निर्माण भएको प्रतिक्रिया समेत दिनुभयो। बैठकमा झलनाथ खनाल, योगेश भट्टराई, गोकर्ण विष्ट लगायतले आफ्नो धारणा राख्दै पार्टीलाई एकढिक्का बनाएर अघि बढ्नुपर्ने बताएका थिए। फागुन 23 गतेको सर्वोच्च अदालतको निर्णयले हामीलाई पूर्ववत पार्टीमा फर्काएको अवस्थामा पार्टीको संसदीय दल जसरी पूर्ववत अवस्थामा अगाडि बढ्यो, त्यसै गरिकन पार्टी केन्द्रीय कमिटी र पार्टीका मातहत सम्पूर्ण कमिटीहरू पनि 2075 जेठ 2 गतेको अवस्थामा फर्क्यौँ र त्यहाँबाट नयाँ ढङ्गले पार्टीलाई एकताबद्ध बनाएर लैजाउँ। यसमा मुलुकको प्रधानमन्त्री हुनुको नाताले र यो पार्टीको अध्यक्ष हुनुको नाताले तपाईले पहल कदमी लिनुस्। नेता खनालले भने एमालेको संरचना 2075 जेठ 2 गतेकै स्थितिमा लैजानुपर्ने बताउनु भएको थियो। यसअघि नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल समूहले पार्टीमै बसेर संघर्ष गर्ने निर्णय गरेको थियो। काठमाडौँको कलङ्की स्थित एक पार्टी प्यारिसमा भएको केन्द्रीय सदस्य र सांसदहरूको बैठकले यस्तो निर्णय गरेको हो। नेता रघुजी पन्तले नेकपा एमाले भित्र बसेर पार्टीलाई बलियो, गतिशील बनाउन र विधि पद्धतिमा चलाउन पार्टीभित्रै रहेर संघर्ष गर्ने निर्णय भएको प्रतिक्रिया दिनुभयो। हामी नेकपा एमाले भित्र बसेर पार्टीलाई बलियो बनाउनको लागि, पार्टीलाई शुद्ध बनाउनको लागि, पार्टीलाई गतिशील र क्रियाशील बनाउनको लागि र पार्टीलाई विधि र पद्धतिमा चलाउनको लागि पार्टीभित्रै रहेर सङ्घर्ष गर्ने हाम्रो नीति अनुसार
संसदीय दलको बैठकमा भाग लिएर आफ्ना कुराहरू राख्ने भन्ने हामीले एउटा निर्णय गरेका छौँ। साथीहरू दलको बैठकमा जानुहुन्छ। बैठकपछि नेता सुरेन्द्र पाण्डेले केन्द्रीय कमिटी सदस्यले हस्ताक्षर गरेर केन्द्रीय कमिटी बैठक माग गर्ने निर्णय गरेको जानकारी गराउनुभयो। नेकपा एमाले जो मरेको नेकपा एमालेलाई जहाँ बिउताइदियो त्यो बिउतेकै ठाउँबाट पार्टीका सङ्गठन संरचना सम्पत्ति जो जे हुन् त्यही बिन्दुमा फर्काएको हुनाले पार्टी त्यहीँबाट सुरु हुनुपर्छ भनेर हामी सेन्ट्रल कमिटीका सदस्यहरूले दस्तखत गरेर बैठकको माग गर्ने भन्ने निर्णय हामीले गऱ्यौँ। एउटा तेस्रो संसदीय दलको बैठकमा जाने, आफ्ना कुराहरू राख्ने, नोट अफ डिसिसन राख्ने, त्यहाँबाट फर्किने। बैठकले फागुन 28 को निर्णय फिर्ता नभई अध्यक्ष ओलीसँग सहमति हुन नसक्ने बताएको छ। लामो रस्साकसीपछि नेकपा एमालेको संसदीय दलको बैठक बसेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारी निवासमा आज अपराह्न बसेको बैठक सौहार्दपूर्ण भने बन्न सकेन। ओलीको विपक्षी समूहको नेतृत्व गरिरहेका माधव नेपाल र भीम रावल बैठकमै सहभागी नहुनुले एमालेभित्र सङ्घर्ष थप चुलिएको अनुमान गर्न थालिएको छ। एक रिपोर्ट। शुक्रबार बसेको नेकपा एमालेको संसदीय दलको बैठकमा माधव कुमार नेपाल र भीम रावल पूर्व सूचना दिएरै सहभागी भएनन्। आफ्नो पक्षका अन्य सांसदहरू सहभागी गराएर यी दुई नेता चाहिँ किन बैठकमा गएनन् भन्ने कौतूहलता सुरु भएको छ। यद्यपि बैठकको अघिल्लो दिन हिजो बिहीबार ओलीलाई माधव पक्षका 4 नेताले स्पष्टीकरण बुझाएका थिए। स्पष्टीकरण बुझाउने क्रममा यी दुई नेताहरूको जवाफी प्रश्नहरू यति गम्भीर छन् कि उल्टै ओलीलाई अध्यक्षको पदमा एक छिन पनि बसिरहन नमिल्ने चेतावनी दिएका थिए। यस्ता थुप्रै गम्भीर प्रश्न र आरोपहरू छन् जसको ओलीले जवाफ दिनु आवश्यक देखिन्छ। कतै यी दुई नेता गम्भीर आरोप पनि लिखित रूपमै लगाउने र उनैको नेतृत्वमा संसदीय दलको बैठकमा सहभागी हुन नसुहाउने ठानेर बैठकमा नगएका त होइनन् भन्ने विश्लेषण छ। भीम रावलले पनि ओलीसँग टाँसिएर बस्ने र उनले दिएको निर्देशन पालना गरेर बसिरहन आवश्यक नभएको तर्क गरे। आज केपी ओली समक्ष आत्मसमर्पण गर्न जाने वा त्यहाँ भित्रिने प्रश्न होइन। नेकपा एमाले पार्टीलाई यो विधानअनुसार यसको सिद्धान्त नीति बमोजिम अगाडि बढाएर कम्युनिस्ट आन्दोलनलाई कसरी जोगाउनु र केपी ओलीजीका पार्टी विधान विपरीत अराजनीतिक अराजक क्रियाकलापबाट कसरी यो देश, यो संविधान, यो पार्टी, यो आन्दोलनलाई जोगाउने भन्ने कुरामा नेकपा एमालेका हामी जस्ता सबै व्यक्तिले सोच्नुपर्ने कुरा हो। यद्यपि शुक्रबार नै बसेको एमालेको माधव पक्षीय नेताहरूको भेलाले पार्टीभित्रै सङ्घर्ष गर्ने र ओली प्रवृत्तिको खिलाफमा लाग्ने निष्कर्ष निकालेको छ। हाम्रो भनाइ के हो भन्दाखेरि पार्टीमा हामी सङ्घर्ष गर्छौँ। सङ्घर्ष गर्नको लागि पार्टीभित्र रहेर पार्टीलाई शुद्ध बनाउनको लागि र पार्टीलाई क्रियाशील बनाउनको लागि सबै उपायहरू, सबै तरिकाहरू अपनाउँछौँ। आफू इतरको 2 जना प्रभावशाली नेताहरू पूर्व योजना अनुरूप नै संसदीय दलको बैठकमा सहभागी नभएपछि ओली रणनीति बदलिन सक्ने कतिपयको अनुमान छ। किनकि कम्युनिस्ट पार्टीमा एकले अर्कालाई दया मायाको भाव देखाउने र लचक हुने संस्कृति नरहेको भन्दै विश्लेषकहरू एकले अर्कालाई गलाउन हदैसम्मको निर्ममता देखाउने बताउँछन्। लेनदेन नमिल्दासम्म एकले अर्कालाई खेद्ने क्रम नरोकिने उनीहरूको तर्क छ। सत्तामा जान पाउँछु, प्रधानमन्त्री हुन पाउँछु भन्ने कसैलाई थियो होला, म राष्ट्रपति हुन पाउँछु भन्ने कसैलाई थियो होला, गडबड भयो। त्यति हो, लेनदेनको कुरा हो उहाँहरूको झगडा। अब पार्टी यो फुटेर जान्छ कि एमाले नै, कि यो फुटमा जाँदैन, त्यो प्रक्रिया कता जान्छ भन्ने हो भने चाहिँ लेनदेनको कुरा हो। लेनदेनमा उहाँहरूको मिल्यो भने फुट्दैन, होइन भने फुट्छ। त्यसो त एमाले भित्रको लडाईँ थप उत्कर्षमा पुगेको छ। माधव र भीमको अनुपस्थिति ओलीका लागि अर्को चुनौतीको रूपमा अर्थ्याइएको छ। यद्यपि प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले पार्टीका असन्तुष्ट पक्षलाई चिड्याउने भन्दा पनि चित्त बुझाएर पार्टीलाई एक ढिक्का बनाएर अघि बढ्नुपर्ने देखिन्छ। विक्रम श्रेष्ठ, काठमाडौँ। सर्वोच्च अदालतको फैसलापछि नेकपा एमाले र नेकपा माओवादी केन्द्र साबिक्य अवस्थामा फर्किसकेको अवस्थामा समेत पुष्पकमल दाहालले ओली सरकारलाई नै आश्चर्यजनक रूपमा समर्थन दिइरहेका छन्। तर नयाँ सरकार गठनका लागि सरकारलाई दिएको समर्थन फिर्ता लिनै पर्ने दाहाललाई दबाव परेको छ। एक रिपोर्ट। सर्वोच्च अदालतको फैसलासँगै प्रतिनिधि सभा पुनः स्थापना भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिने अपेक्षा गरिएको थियो। तर त्यसको विपरीत उनी अझ शक्तिशाली बन्ने दाउमा रहेका छन्। फागुन 23 को सर्वोच्च अदालतको अर्को फैसलाले नेकपालाई एमाले र माओवादी केन्द्रमै फर्काइदिएपछि ओलीको सरकार झनै धरापमा परेको
अनुमान गरिएको थियो। वर्तमान सरकार ढाल्न निर्णायक मानिएको माओवादी केन्द्र अनिर्णित बन्दा ओली झनै शक्तिशाली बनेका छन्। माओवादीले दिएको समर्थन फिर्ता नलिँदा प्रधानमन्त्री मैमत्त बनेका हुन्। बाहिर ओलीको विरोध गरे जस्तो देखिए पनि उनको सत्ता टिकाउनमा माओवादी केन्द्रको प्रमुख भूमिका देखिएको छ। सबभन्दा पहिला आजको दिनसम्म पनि जो माओवादी केन्द्रले यो सरकारलाई, यो सरकारको नेतृत्वलाई गाली गरिरहेको अवस्था छ, प्रतिगमनकारी भनिएको अवस्था छ, त्यही सरकारलाई, त्यही पार्टीको आजको दिनसम्म समर्थन प्राप्त छ भने त्यो भन्ने मान्छे आफू प्रतिगमनकारी हो कि होइन फेरि। त्यसकारण यो एउटा गम्भीर प्रश्न उब्जिएको अवस्था छ। त्यसकारणले पहिला त माओवादीले नै समर्थन फिर्ता लिनु पर्यो। यता माओवादी केन्द्र भने नैतिक रूपमा सरकारको समर्थन फिर्ता लिइसकेको दावी गरेको छ। प्रधानमन्त्री आफैले उच्च नैतिकता प्रदर्शन गरी निकास दिनुपर्ने उसको भनाइ छ। समर्थन गर्ने र नगर्ने भन्ने प्रश्न पनि अब विधिसँग रिलेटेड कुरा मात्रै हो। पोलिटिकली रूपले त हामीले यो बेठिक हो, यो चाहिँ तपाईँको असंवैधानिक खालको चाहिँ भइसकेको छ, यो चाहिँ केयरटेकरमा गइसकेको छ र छिटोभन्दा छिटो रिजाइन गरेर चाहिँ पोलिटिकल मोरालिटी कायम राख्नु पर्यो भनेर चाहिँ अझ चाहिँ प्रधानमन्त्रीज्यूले रिजाइन गरेर चाहिँ बरु निकासको उपायहरू खोज्नु पर्यो, संवादको बाटो खोल्नु पर्यो भने खुलाउनु पर्यो चाहिँ। माओवादी केन्द्र मौन रहँदा प्रधानमन्त्री, मन्त्री र एमालेका नेताहरूको मनोबल झनै बढेको छ। उनीहरू प्रधानमन्त्रीलाई नैतिकताको पाठ नसिकाउन विरोधीहरूलाई सुझाव दिन्छन्। सक्ने भए सरकारलाई दिएको समर्थन फिर्ता लिन उनीहरूको चुनौती छ। नैतिकता त गजबको छ। सरकारलाई दिएको समर्थन फिर्ता लिन डराउने, प्रधानमन्त्रीलाई नैतिकता सिकाउने, अविश्वासको प्रस्ताव ल्याउँछु भनेर फेल हुन्छ भनेर डराउने अनि प्रधानमन्त्रीलाई नैतिकता सिकाउने। प्रतिनिधि सभामा 52 सिट रहेको माओवादीले प्रधानमन्त्रीलाई दिएको समर्थन फिर्ता लिई अविश्वासको प्रस्ताव अघि बढाउन पहल गर्नुपर्ने हो। तर अविश्वासको प्रस्ताव असफल भए फेरि 1 वर्ष कुर्न पर्ने भएकाले विशेष गरी माओवादी केन्द्रले अविश्वासको प्रस्ताव लैजान आनाकानी गरिरहेको बुझ्न सकिन्छ। नेपाली कांग्रेसको महाधिवेशन आगामी भदौभित्र गरिसक्नुपर्ने संवैधानिक बाध्यता छ। तर सत्ता फेरबदलको कसरतले नेपाली कांग्रेसको प्राथमिकता पार्टीको महाधिवेशन कि सरकारको नेतृत्व भन्ने निर्क्युल हुन सकेको छैन। एक रिपोर्ट। पछिल्लो पटक नेपाली कांग्रेसको 14औं महाधिवेशन गत फागुन 7 गतेबाट सुरु हुने तय भएको थियो। तर संसद विघटन र पुनःस्थापनाको राजनैतिक अस्थिरताले कांग्रेस महाधिवेशनमा लाग्न पाएन। वर्तमान नेतृत्वले यसैलाई प्रमुख कारक मान्यो। अहिले संसद पुनःस्थापना भएपछि कांग्रेसको नेतृत्वमा सरकार गठन गर्ने राजनीतिक समीकरणका बारेमा चर्चा भइरहेको छ। यसले कांग्रेस नेतृत्वको ध्यान सत्ता स्वादतिर मोडिएको पनि हुन सक्छ, जसले आगामी महाधिवेशनका बारेमा ध्यान कम गएको कांग्रेसको तल्लो तहको आकलन छ। यद्यपि फागुन 7 को हिसाब अनुसार आगामी 6 महिना अर्थात् भदौ मसान्तसम्म महाधिवेशन गर्नै पर्ने बाध्यता छ। त्यसो त क्षणिक सत्ता स्वार्थको उन्मादमा नलागेर पार्टीलाई महाधिवेशन मार्फत तल्लो तहदेखि नै पुनर्ता जगीकरण गर्न नेतृत्व गम्भीर हुनुपर्ने नेताहरू बताउँछन्। हामी कांग्रेसभित्रको यो महाधिवेशनको हाम्रो चाहिँ विमति जे छ त्यो आफ्नो ठाउँमा छ। तर चाहिँ के हो भन्दाखेरि डेमोक्रेसी रहेन हाम्रो चाहिँ महाधिवेशन हुन्छ। डेमोक्रेटिक सिस्टमै रहेन भने के को पार्टीको अधिवेशन हुन्छ। त्यो कारण प्रायोरिटी चाहिँ हाम्रो चाहिँ के हो भन्दाखेरि डेमोक्रेसी जोगाउनको लागि अब कांग्रेस चाहिँ अगाडि बढ्नुपर्छ भनेर हाम्रो पार्टी सभापति हामी भनेका छौँ। सभापति शेरबहादुर देउवा नेतृत्वले आफ्नो 4 वर्षे कार्यकाल पूरा गरेर पार्टीको विधान अनुसार 1 वर्ष थप गरेको अवधि पनि गत फागुन 19 गते समाप्त भइसकेको छ। आगामी नेतृत्व हत्याउने दाउमा रहेका संस्थापन इतरका कांग्रेस नेताहरू जसरी पनि महाधिवेशन छिटो गराउने पक्षमा देखिन्छन्। संस्थापन पक्षलाई पनि महाधिवेशनकै चटारो सुरु भएको देखिन्छ। देशव्यापी रूपमा क्रियाशील सदस्यता बाँड्दै महाधिवेशनको मैदान तयार पारिरहेको बुझिन्छ। 5 लाख क्रियाशील सदस्य छन् र पार्टीले जति क्रियाशील सदस्य ओडामा छ त्यतिकै थप्ने, यानी कि भएकालाई नवीकरण गर्ने र त्यतिकै क्रियाशील सदस्य थप्ने भन्ने नीति पार्टीले लिएको छ। त्यो हिसाबले हेर्दाखेरि हाम्रो 14वां महाधिवेशनभन्दा पहिला देशभरिबाट झन्डै 10 लाख क्रियाशील सदस्यहरू हुन्छन् पार्टीको भन्ने हामीले अनुमान गरेका छौं र यो कामलाई हामीले एउटा राजनीतिक अभियानका रूपमा अगाडि बढाइराखेका छौं। मिति नै नतोके पनि भदौ महिनामा महाधिवेशन गराउने मुडमा कांग्रेस नेतृत्व तयार भएको देखिन्छ। गाउँ गाउँमा क्रियाशील सदस्यता वितरण र नवीकरणले कार्यकर्ता तहमा महाधिवेशनको रौनक भने छाइसकेको छ।
काङ्ग्रेसको ताजकीकरणका लागि महाधिवेशन तत्काल गर्नै पर्ने विश्लेषकहरूको तर्क छ। यसो छ नि, उहाँले काम गरेको त देखाउनु पर्यो नि। उहाँको के भन्छन् भने देउबा अलमलमा यो त्यो भन्। अहिले बहुमतको सरकार छ, गठबन्धनको सरकार छ। त्यो गठबन्धनको सरकारलाई शेरबहादुर देउवाले गर्नु के? त्यो गठबन्धनको नेतृत्व म लिन्छु भन्दै जानु। नेकपाको अन्त्य र एमाले तथा माओवादी बिउतिएको अवस्था, स्थायी सरकार सञ्चालन गरिरहेको दलहरूको गिर्दो साख नै काङ्ग्रेसको आगामी निर्वाचनको पहिलो अस्त्र हो। यसैलाई समेत मध्यनजर गरी आगामी निर्वाचन पूर्ण तयारी सहित पहिलो दल बन्न काङ्ग्रेस जागरुक हुन महाधिवेशन हुनै पर्ने काङ्ग्रेस शुभचिन्तकहरूको बुझाइ छ। प्रदेश 1 मा मन्त्री परिषद विस्तार भएको छ। साबिकको नेकपाको विवादमा प्रचण्ड माधव समूह छाडेर ओलीतिर लागेका तथा एमाले बिउतिएपछि माओवादी केन्द्र छाडेर आएका नेताहरूलाई समेटेर मुख्यमन्त्री राईले आज मन्त्री परिषद विस्तार गर्नुभएको हो। मन्त्रीमण्डलका नयाँ अनुहारहरूमा माधव नेपाललाई छाडेर प्रधानमन्त्री केपी शर्मा ओली पक्षमा आएका र माओवादी छाडेर एमाले भएका प्राथमिकतामा परेका छन्। नयाँ मन्त्रीहरूमा भर्खरै माओवादी छाडेर एमाले प्रवेश गरेका टङ्क आङबुङहाङ सहित उषाकला राई, अम्बिर बाबु गुरुङ, राम राणा, कला घले र राजकुमार ओझा छन्। आङबुङहाङलाई अर्थ मन्त्रालय दिएको छ भने सामाजिक विकास मन्त्रालयमा उषाकला राई, भौतिक पूर्वाधारमा अम्बिर बाबु गुरुङ र कृषिमा राम राणाले जिम्मेवारी पाएका छन्। कला घलेलाई कृषि राज्य मन्त्री र राजकुमार ओझालाई वन राज्य मन्त्रीको जिम्मेवारी दिइएको छ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालमा पछिल्लो 24 घण्टामा थप 156 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार देशभरका प्रयोगशालामा गरिएको परीक्षणमा थप 156 जनामा संक्रमण देखिएको हो। यस्तै 70 जना कोरोना संक्रमण मुक्त भएका छन्। हालसम्म 2,72,342 जना संक्रमण मुक्त भएका छन्। यस्तै कोरोनाबाट थप 4 व्यक्तिको मृत्यु भएको मन्त्रालयको वेबसाइटमा उल्लेख छ। अहिलेसम्म नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 3024 पुगेको छ। हाल सक्रिय संक्रमितको संख्या 1249 रहेको छ। सरकारले कोरोना भाइरस संक्रमण जोखिमको रोकथाम तथा नियन्त्रणका लागि सार्वजनिक यातायात क्षेत्रमा कडाई गर्ने भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँमा प्रमुख जिल्ला अधिकारी, यातायात व्यवस्था विभाग, ट्राफिक प्रहरी, यातायात व्यवसायी र यातायात मजदुरबीच आज भएको छलफलमा सार्वजनिक यातायातमा कडाई गर्ने निर्णय भएको हो। प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले सार्वजनिक यातायात क्षेत्रमा आजैदेखि लागू हुने गरी स्वास्थ्य मापदण्ड अपनाउन निर्देशन दिनुभयो। आज चाहिँ जुन सार्वजनिक यातायात सञ्चालन छ त्यस क्षेत्रमा काम गर्ने सम्पूर्ण यातायात व्यवसायीहरू, मजदुरको प्रतिनिधिहरू, यातायात व्यवस्था विभाग, ट्राफिक प्रहरीको एसएसपी साहब सहितको बैठकले अब यो सार्वजनिक क्षेत्रमा अब आजैदेखि लागू हुने गरी अनिवार्य रूपमा मास्क लगाउने, त्यसपछि चाहिँ नि सिट क्षमता अनुसार यात्रीहरू राख्ने, भौतिक सिटको क्षमता त भौतिक दूरीलाई पनि अलिकति व्यवस्थित गर्ने र बस पार्कहरूमा चाहिँ साबुन पानीको अनिवार्य व्यवस्था गर्ने। पराजुलीले बैठकमा सार्वजनिक स्थानमा मास्क नलगाई यात्रा गर्ने यात्रुलाई कारबाही गर्ने निर्णय भएको जानकारी गराउनुभयो। बैठकमा सहभागी यातायात व्यवसायी राष्ट्रिय महासङ्घका वरिष्ठ उपाध्यक्ष विजय बहादुर स्वारले सार्वजनिक यातायात क्षेत्रलाई जोखिमबाट बचाउन गम्भीर रहेको बताउनुभयो। काठमाडौँ उपत्यकाको आकाशमा आज धुवाँको मात्रा बाक्लो देखिएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार काठमाडौँ उपत्यकाको वायुमा धुवाँ मिसिएका कारण मौसम धुम्म भएको हो। यता
वन विभागले भने लाङटाङ राष्ट्रिय निकुञ्जमा डढेलो लागिरहेकाले त्यहाँबाट निस्किएको धुवाँ पश्चिमी वायुले काठमाडौँतर्फ ल्याएको हुन सक्ने बताएको छ। वातावरणविदले भने काठमाडौँ उपत्यकामा शुक्रबारदेखि मौसम स्वास्थ्यका लागि हानिकारक रहेको बताएका छन्। प्रदूषण फैलिँदा हवाई उडान समेत प्रभावित भएको थियो। फिजिबिलिटी कम हुँदा काठमाडौँ विमानस्थलकै सेवा प्रभावित हुन पुगेको थियो। वातावरण विभाग अन्तर्गतको वायु गुणस्तर मापन केन्द्रका अनुसार ललितपुरको भैँसीपाटीमा वायुको गुणस्तर सूचकाङ्क एयर क्वालिटी इन्डेक्स 470, भक्तपुरमा 305, कीर्तिपुरमा 221 र उपत्यका बाहिर सिमरामा 248 पुगेको छ। अब पालो आर्थिक समाचारको। नेपाल दूरसञ्चार कम्पनी नेपाल टेलिकमले आर्थिक वर्ष 2076-77 को नाफाबाट शेयरधनीलाई प्रति शेयर 40 रुपैयाँका दरले नगद लाभांश वितरण गर्ने निर्णय गरेको छ। टेलिकमको शुक्रबार बसेको 13औं वार्षिक साधारण सभाले सञ्चालक समितिले प्रस्ताव गरेको 40% नगद लाभांश पारित गरेको हो। टेलिकमका प्रवक्ता राजेश जोशीले साधारण सभाले वार्षिक प्रतिवेदन पास गर्ने, अनुसूचीहरू पारित गर्ने र आर्थिक वर्ष 2077-78 का लागि लेखा परीक्षक नियुक्त गरेको जानकारी दिनुभयो। टेलिकमले गत आर्थिक वर्षमा 9 अर्ब 74 करोड 89 लाख रुपैयाँ नाफा आर्जन गरेको थियो। यस्तै कम्पनीको प्रति शेयर आम्दानी 64 रुपैयाँ 79 पैसा रहेको छ। गत आर्थिक वर्षमा टेलिकमको कुल ग्राहक संख्या 2 करोड पुगेको वार्षिक प्रतिवेदनमा उल्लेख छ। विदेशी लगानीकर्ता नेपालमा व्यापार व्यवसाय गरेर अर्बौं रुपैयाँमा लागिरहेका छन्। नेपाली युवा भने यहाँ अवसर नभएको भन्दै कामका लागि विदेशिन्छन्। कामलाई सानो ठान्ने नेपालीको प्रवृत्तिका कारण देशको अर्थतन्त्र नै असन्तुलित भएको छ। एक रिपोर्ट। नेपालका अधिकांश लगानीकर्ताको एउटा साझा गुनासो हुन्छ मुलुकमा लगानीको वातावरण नै छैन। स्वदेशी उद्योगी व्यवसायको यस्तो गुनासोको बीच विदेशी लगानीकर्ताले नेपालबाट वर्षेनी लाभांश लगिरहेका छन्। यो क्रम प्रतिवर्ष बढ्ने क्रममा छ। यस वर्ष मात्रै 27 वटा कम्पनीले नेपालबाट 25 अर्ब 35 करोड रुपैयाँ आफ्नो देश लगेका छन्। यो वर्ष चाहिँ नै 27 वटा कम्पनीहरूले यसमा बैंक वित्तीय संस्था लगायत अन्य कम्पनीहरू पनि हुन्छन्। यी संस्थाहरूले यो वर्ष 25 अर्ब 35 करोड बराबर चाहिँ नै डिभिडेन्ड बापतको रकम चाहिँ नै लगेको अवस्था हो र त्यसै गरी यो वर्ष चाहिँ नै इक्विटी सेल बापत उनीहरूले गरेको लगानी फिर्ता बापत बेचेर लगेको लगानी बापत चाहिँ 41 करोड रुपैयाँ लगेको अवस्था छ। नेपालमा रोजगारीको अवसर नदेखेर 40 लाख भन्दा बढी युवा विदेशिएका छन्। तर यहाँ आएर भारतीय कामदारले वर्षमा 3 देखि 4 खर्ब रुपैयाँ लैजान्छन्। आर्थिक वर्ष 2076-77 मा भारतीय कामदारले मात्रै नेपालबाट 3 खर्ब 63 अर्ब रुपैयाँ लगेका थिए। तर 40 लाख नेपाली विश्वका विभिन्न देश पुगेर वर्षमा 7 खर्ब मात्रै स्वदेश पठाइरहेका छन्। आर्थिक असन्तुलनको यस्तो अवस्था अन्त्यका लागि राज्यले योजनाको खाका बनाएर काम गर्नुपर्ने विज्ञको सुझाव छ। कुन क्षेत्रमा लगानी गर्यो भनेदेखि प्रशस्त नाफा गर्न पाइन्छ भनेर हेर्ने उनीहरूको हक पनि हो उनलाई। अनि त्यो क्षेत्रमा नेपालीहरूले प्रवेश गरेर जान सक्ने हो भनेदेखि हामीले यहीँ रोजगारी दिन सक्ने, नेपालीहरूकै समृद्धि हुन सक्ने ठाउँ हुन सक्छ भन्ने लाग्थ्यो। हामी त्यो कुरामा अग्रसर भएनौँ। बरु हामीले चाहिँ के भने कच्चा पदार्थको रूपमा जनशक्तिलाई निर्यात गरेर रेमिटेन्स बढेको छ भनेर खुसी मान्ने अवस्थामा रह्यौँ। त्यो चाहिँ राम्रो पक्ष होइन भन्न। एक तथ्याङ्क अनुसार नेपालको निर्माण क्षेत्रमा मात्रै 4 देखि 5 लाख भारतीय नागरिक काम गरिरहेका छन्। नेपाली युवाले लाज वा घिनले गर्न नमान्ने काम भारतीयले सजिलै गर्छन् र राम्रो आय पनि गर्छन्। भौतिक निर्माणका कामदारका साथै कबाडी सङ्कलन गर्ने, चटपटे बेच्ने, तरकारी फलफूल बिक्री गरेर पान बनाउने बढी जसो भारतीय नागरिक छन्। यी काममा नेपाली युवा आकर्षित नहुँदा वर्षेनी खर्बौं रकम विदेशी नै गरेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। अब अन्तर्राष्ट्रिय समाचार। भारतको मुम्बई स्थित एउटा अस्पतालमा आगलागी हुँदा कम्तीमा 9 जनाको मृत्यु भएको छ।
मुम्बईको भान्डुप क्षेत्रको ड्रिम्स मलमा रहेको सनराइज अस्पतालमा आगलागी हुँदा कम्तीमा 9 जनाको ज्यान गएको हो। यो अस्पताल कोरोना संक्रमितको उपचारका लागि बनाइएको अस्पताल हो। मृत्यु हुनेहरू कोभिड-19 का बिरामी हुन् वा होइनन् भन्ने चाहिँ खुलेको छैन। अस्पतालमा रहेका बिरामीको उद्धार गरी अर्को अस्पतालमा सारिएको मुम्बई प्रहरीले जनाएको छ। त्यस्तै उनीहरूलाई अक्सिजन सपोर्टमा राखिएको पनि बताइएको छ। स्वेज नहरमा मंगलबारदेखि फसेको विशाल कन्टेनर जहाज हटाउनका लागि प्रयास जारी छ। मालवाहक जहाज अड्किँदा अन्य जहाजको आवागमन ठप्प भएको छ भने आपूर्ति रोकिँदा इन्धनको मूल्य वृद्धि भएको छ। जहाज हटाउन अझै केही दिन लाग्ने बताइएको छ। एक रिपोर्ट। इजिप्टको स्वेज नहरमा फसेको एक गिभर नामक पानी जहाज अझै निकाल्न सकिएको छैन। मंगलबार बिहान चीनबाट नेदरल्याण्ड जान लागेको पानी जहाज नियन्त्रण गुमाएर किनारामा फसेको थियो। अचानक तीव्र गतिमा चलेको हावाका कारण नेभिगेसनमा समस्या हुँदा जहाज फसेको हुन सक्ने अनुमान गरिएको छ। 400 मिटर लामो जहाज निकाल्ने प्रयास भइरहेको छ। अहिलेसम्म जहाज निकाल्न नसकिएकाले युरोप र एसिया जोड्ने यो प्रमुख व्यापारिक मार्गमा आवतजावत ठप्प भएको छ। 193 किलोमिटर लामो स्वेज नहरले भूमध्य सागर र रेड सीलाई जोड्छ। एसिया र युरोप बीच सबैभन्दा छोटो जलमार्ग हुने यो बाटोबाट विश्वको 12% व्यापार ओहोरदोहोर हुन्छ। यसका कारण कच्चा तेलको आपूर्तिमा बाधा उत्पन्न हुने आशंका पैदा भएको छ। आशंकाकै कारण कच्चा इन्धन करिब 5% महँगो भइसकेको बताइएको छ। यसैबीच इजिप्टले स्वेज नहरको पुरानो च्यानललाई पुनः खोलेको छ। बालुवामा फसेको पानी जहाज निकाल्न अघि केही अन्य जहाजलाई निकाल्नका लागि बाटो बनाउनका लागि यस्तो गरिएको हो। जहाज निकाल्नका लागि करिब 20,000 घन मिटर बालुवा हटाउनु पर्ने भएको छ। जहाज तान्नका लागि 8 डुङ्गा र बालुवा निकाल्ने मेसिन प्रयोग भइरहेको छ। नहरमा फसेको पानी जहाज पनामामा दर्ता भएको छ। सन् 2018 मा बनेको यो जहाज ताइवानी कम्पनी एभरग्रीन मरिनले सञ्चालन गर्दै आएको थियो। यो जहाज 2 लाख टनको रहेको बताइएको छ। झन्डै 59 मिटर चौडाइको यो जहाजले नहर पुरै ढाकेको छ। नहरबाट सन् 2020 मा मात्रै 19,000 पानी जहाज ओहोरदोहोर गरेका थिए। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय क्रिकेट टिमले घरेलु मैदानमा त्रिदेशीय टी20 क्रिकेट सिरिज खेल्ने भएको छ। नेपाल क्रिकेट संघले आज पत्रकार सम्मेलन गरी बजाज पल्सर त्रिदेशीय सिरिजको घोषणा गरेको हो। टियु क्रिकेट मैदानमा हुने सिरिज वैशाख 4 देखि 11 गतेसम्म हुनेछ। त्रिदेशीय सिरिजमा नेपाल, नेदरल्यान्ड्स र मलेसिया बीच प्रतिस्पर्धा हुनेछ। डबल राउन्ड रोबिनको आधारमा हुने सिरिजको शीर्ष 2 टिमले उपाधिका लागि खेल्नेछन्। खेल समाचार सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। एमालेका अध्यक्ष ओली नेपाल पक्ष नेतालाई कारबाही गरेरै छाड्ने मनस्थितिमा, पार्टीमै बसेर संघर्ष चर्काउने अर्को पक्षको निर्णय। कोरोनाले नेपालमा थप 4 जनाको मृत्यु। सार्वजनिक यातायातमा स्वास्थ्य मापदण्ड अपनाउनै पर्ने, मास्क नलगाए कारबाही। काठमाडौँमा आज अपराह्न मौसम धुम्म, उडान सेवा 3 घण्टा अवरुद्ध, अत्यावश्यक काम बाहेक ननिस्किन विज्ञको आग्रह। भारतको मुम्बई स्थित कोभिड अस्पतालमा आगलागी, कम्तीमा 9 जनाको मृत्यु, घाइते बिरामीलाई अन्यत्रै सारियो। र नेपाली क्रिकेट टोलीले घरेलु मैदानमा त्रिदेशीय टी20 सिरिज खेल्ने, नेपाल, नेदरल्यान्ड र मलेसिया बीच प्रतिस्पर्धा हुने। अवस्था यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहित निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।